विद्यालय निरीक्षकको प्रश्न पत्र 2065-66 सालका प्रश्न पत्रलाई तपाईँहरूमा आजमा राख्न गइरहेको छु। अबको लागि पहिलो प्रश्न छ 2065 साल 2 महिना 4 गते लोकसेवा आयोगले सोधेको प्रश्न। राजपत्राङ्कित तृतीय श्रेणी शिक्षा सेवा शिक्षा प्रशासन समूह निरीक्षण उपसमूह विद्यालय निरीक्षक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा, समय 3 घन्टा, पूर्णाङ्क 100, 2065 साल 2 महिना 4 गते, विषय निरीक्षण सम्बन्धी। निम्न प्रश्नको उत्तर लेख्नुहोस्। 1 नम्बरमा छ, शिक्षक एवं विद्यार्थीका अन्तर्निहित प्रतिभाहरू प्रस्फुटन गर्न तपाईँले खेल्ने भूमिकाहरू आधुनिक निरीक्षणको सिद्धान्त अनुरूप उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 2, निरीक्षण कार्यले मानवीय आन्तरिक क्षमता प्रस्फुटन गर्नका लागि सघाउ पुर्याउँछ, यस तथ्यलाई निरीक्षणका प्रक्रियाहरूसहित पुष्टि गर्नुहोस्। प्रश्न नम्बर 3, शिक्षक भर्खरै तालिम पाएका तर अनुभवहीन छन्, विद्यार्थीहरूमा अनुशासनको अभाव छ, कक्षा कोठाको शिक्षण व्यवस्थित छ, यस्तो कक्षा अवलोकन गरी आवश्यक सुधार गर्न निरीक्षकले अपनाउनु पर्ने साधन र रणनीतिको प्रयोगबारे चर्चा गर्नुहोस्। प्रश्न नम्बर 4, विक्रम सम्म 2007 हालसम्मको नेपालको शैक्षिक प्रशासनको ऐतिहासिक विकासक्रमलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ, आफ्नो स्पष्ट धारणासहित उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 5, कक्षा कोठाभित्र निरीक्षकले मनोवैज्ञानिक वातावरणको व्यवस्थापन कसरी गर्नुपर्छ, उपायहरूको चर्चा गर्नुहोस्। प्रश्न नम्बर 6, विद्यालयमा शैक्षिक व्यवस्थापनका कार्यहरूको उल्लेख गर्दै शैक्षिक व्यवस्थापन र प्रशासनिक व्यवस्थापनमा निरीक्षकको भूमिका वर्णन गर्नुहोस्। प्रश्न नम्बर 7, गाउँ शिक्षा समितिको गठन र कार्यहरूको छोटकरीमा चर्चा गर्नुहोस्। प्रश्न नम्बर 8, शैक्षिक जनशक्ति विकास केन्द्रको कानुनगत तथा संरचनागत आधारहरूको समीक्षा गर्दै सुधारका निमित्त सल्लाह दिनुहोस्। प्रश्न नम्बर 9, शैक्षिक योजनाका अवधारणाको परिचय दिँदै शैक्षिक योजना निर्माणका प्रक्रियाहरूको बयान गर्नुहोस्। प्रश्न नम्बर 10, शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2069 तथा स्थानीय स्वायत्त शासन सम्बन्धी ऐन 2055 र नियमावली 2056 शिक्षा व्यवस्थापनबारे गरिएको व्यवस्थामा देखिएको दोहोरोपना, अस्पष्टता र भ्रम निराकरणार्थ यिनको अझ बढी सरलीकरण, एकरूपता र स्पष्टताका लागि यी दुवै ऐन तथा नियमावलीमा गरिनुपर्ने सुधारका पक्षको चर्चा गर्नुहोस्। त्यस्तै लोकसेवा आयोगको विद्यालय निरीक्षकको अर्को प्रश्न सेट रहेको छ, 2065 साल 1 महिना 28 गतेको दिन सोधेको प्रश्न सेट, समय 3 घन्टा, पूर्णाङ्क 100, विषय निरीक्षण सम्बन्धी। निम्न प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर 1, आधुनिक निरीक्षण प्रणालीको अवधारणा व्याख्या गर्दै नेपालको सन्दर्भमा सान्दर्भिक निरीक्षण प्रणालीको तुलनात्मक व्याख्या गर्नुहोस्। प्रश्न नम्बर 2, विद्यालय निरीक्षणमा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्दै यसको लागि सुहाउँदो योजना प्रस्तुत गर्नुहोस्। प्रश्न नम्बर 3, कक्षा अवलोकनको सार्थक रूप दिन आवश्यक रणनीति, साधन र प्रविधिको छोटकरीमा टिप्पणी गर्नुहोस् र उक्त कार्यको अधिकतम उपयोगको निमित्त व्यक्तिगत एवं संस्थागत सिकाइलाई मूर्त रूप दिन व्यवहारिक उपायको बारेमा आफ्नो राय दिनुहोस्। प्रश्न नम्बर 4, नेपालको शैक्षिक निरीक्षणसँग सम्बद्ध पक्षमध्ये जिल्ला शिक्षा कार्यालय र विद्यालय व्यवस्थापन समितिको उत्तरदायित्व सम्बन्धमा आवश्यक चर्चा गर्नुहोस्। प्रश्न नम्बर 5, प्रभावकारी शिक्षण सिकाइ कार्य गर्न कक्षा व्यवस्थापनमा निरीक्षकको सुधारात्मक प्रयासको वर्णन गर्नुहोस्। प्रश्न नम्बर 6,
शैक्षिक व्यवस्थापनले समावेश गर्नुपर्ने क्षेत्रहरूको टिप्पणी गर्नुहोस् र नेपालको शैक्षिक व्यवस्थापनमा औँलाइएको कमजोरीहरूको निराकरणको निमित्त तत्कालीन व्यवहारिक सुधार योजना प्रस्तुत गर्नुहोस्। प्रश्न नम्बर 7, शिक्षाको साङ्गठनिक व्यवस्थापन भनेको के हो? स्पष्ट पार्दै उच्च माध्यमिक शिक्षा परिषदको भूमिकाबारे चर्चा गर्नुहोस्। प्रश्न नम्बर 8, प्रधानाध्यापक शिक्षक हुन होइनन्, शैक्षिक प्रशासनको आधारमा आफ्नो राय प्रस्तुत गर्नुहोस्। प्रश्न नम्बर 9, शैक्षिक योजना निर्माण प्रक्रिया सूचीबद्ध गरी सबैको संक्षिप्त परिचय समेत प्रस्तुत गर्नुहोस्। प्रश्न नम्बर 10, विक्रम सम्म 2028 पछि नेपालमा शैक्षिक सुपरिवेक्षणको क्षेत्रमा भएका विकासको चर्चा गर्नुहोस्। त्यस्तै अर्को लोकसेवा आयोगले विद्यालय निरीक्षक पदको लागि 2065 साल 1 महिना 21 गते सोधेको प्रश्नको सेट रहेको छ मसँग। समय 3 घन्टा, पूर्णाङ्क 100, विषय निरीक्षण सम्बन्धी। निम्न प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर 1, आधुनिक निरीक्षणका के कस्ता अवधारणाहरूलाई हाम्रो विद्यालय निरीक्षण व्यवस्थामा समाहित गर्ने प्रयास गरेको देखिन्छ? ती व्यवस्थाहरूलाई व्यवहारगत र कार्यान्वयनगत बनाउन आफ्नो राय प्रस्तुत गर्नुहोस्। प्रश्न नम्बर 2, कक्षा अवलोकन किन गर्नुपर्छ? कुनै 5 वटा कारणदेखि तिनलाई कार्यान्वयन गर्ने तरिकाहरू समेत वर्णन गर्नुहोस्। प्रश्न नम्बर 3, निरीक्षणको पेसागत विकास गर्न के कस्ता उपायहरू अवलम्बन गर्न जरुरी छ? वर्तमान अवस्थासँग तुलना गर्नुहोस्। प्रश्न नम्बर 4, नेपालमा विद्यालय निरीक्षकको तयारी, पेसागत विकास र उत्प्रेरणाको तह नै प्रभावकारी विद्यालय निरीक्षणको प्रमुख चुनौती रहेको छ। यस अभिव्यक्तिप्रति पक्ष वा विपक्षमा आफ्नो मत तर्कसहित दिनुहोस्। प्रश्न नम्बर 5, कक्षा कोठामा प्रभावकारी शिक्षण सिकाइको व्यवस्थापनको लागि अपनाउनु पर्ने उपायहरूको चर्चा गर्दै यसमा निरीक्षकको भूमिका स्पष्ट पार्नुहोस्। प्रश्न नम्बर 6, निरीक्षकको कार्यसँग विद्यालयको बजेटको सम्बन्ध छ छैन कुनै 10 वटा आधार अन्तर्गत चर्चा गर्नुहोस्। प्रश्न नम्बर 7, गाउँ शिक्षा समितिको गठन प्रक्रियासहित शैक्षिक व्यवस्थापनमा यसको योगदानको वर्णन गर्नुहोस्। प्रश्न नम्बर 8, पाठ्यक्रम विकास केन्द्रको परिचय दिँदै यसका कार्यहरूको वर्णन गर्नुहोस्। प्रश्न नम्बर 9, शैक्षिक विकेन्द्रीकरणलाई कसरी परिभाषित गर्न खोजिएको देखिन्छ? चर्चा गर्नुहोस् र शैक्षिक विकेन्द्रीकरणको सैद्धान्तिक धरातल र कार्यान्वयन योजनाको बीच रहेको खाडल न्यूनीकरण गर्न व्यवहारिक उपाय बताउनुहोस्। र प्रश्न नम्बर 10, राशि पयो 2028 का विशेषताहरू चित्रण गर्नुहोस्। त्यस्तै लोकसेवा आयोगले विद्यालय निरीक्षकको 2065 साल 11 महिना 3 मा तयार पारेको प्रश्नपत्र यस प्रकार रहेको छ। समय 3 घन्टा, पूर्णाङ्क 100, विषय निरीक्षण सम्बन्धी। निम्न प्रश्नहरूको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर 1, निरीक्षणको अर्थ के हो? आधुनिक निरीक्षणको सिद्धान्तको विस्तृत विवरण दिनुहोस्, साथै उपचारात्मक निरीक्षणको विश्लेषण गर्नुहोस्। प्रश्न नम्बर 2, विद्यालय निरीक्षण योजना तर्जुमा गर्दा ध्यान दिनुपर्ने कुराको उल्लेख गर्दै सार्थक योजनाभित्र पर्नुपर्ने विषयवस्तुबारे बयान गर्नुहोस्। प्रश्न नम्बर 3, शिक्षकको आन्तरिक क्षमता प्रस्फुटन गराउन एक कुशल निरीक्षकले के कस्तो भूमिका खेल्न सक्छ? प्रस्ट्याउनुहोस्। प्रश्न नम्बर 4, विद्यमान निरीक्षण प्रणाली अपेक्षित मात्रामा प्रभावकारी हुन सकेन भन्ने गुनासोसँग तपाईँ सहमत हुनुहुन्छ? यसमा सुधार ल्याउन के कस्तो सल्लाह दिनुहुन्छ उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 5, कक्षा कोठा व्यवस्थापनको वार्षिक कार्ययोजना निरीक्षण र प्रयोग स्पष्ट पार्दै शिक्षण सिकाइ व्यवस्थापनको विश्लेषण गर्नुहोस्। प्रश्न नम्बर 6, शैक्षिक व्यवस्थापनको अवधारणा र महत्त्वको विश्लेषण गरी समय, तनाव र सङ्कट व्यवस्थापनबारे स्पष्ट पार्नुहोस्। प्रश्न नम्बर 7, प्रशासनिक व्यवस्थापनको क्रममा विद्यालय स्तरमा गर्नुपर्ने मुख्य 5 वटा कार्य विस्तारमा उल्लेख गर्नुहोस्।
प्रश्न नम्बर 8, नेपालको शैक्षिक प्रशासनमा शिक्षा विभागको भूमिकाको चर्चा गर्दै वर्तमान शिक्षा ऐन तथा नियमावली अन्तर्गत शिक्षा विभागको कर्तव्य एवं उत्तरदायित्वबारे आफ्ना धारणाहरू स्पष्ट पार्नुहोस्। प्रश्न नम्बर 9, जिल्ला शिक्षा कार्यालयले जिल्लाको शैक्षिक गुणस्तर वृद्धि गर्न अहम भूमिका निर्वाह गर्न सक्छ, यसबारे आफ्नो धारणा पेश गर्नुहोस्। र प्रश्न नम्बर 10, शिक्षा ऐन 2028 हालसम्म कतिपटक संशोधन भइसकेको छ? शिक्षा ऐन 7 संशोधनका विशेषता चर्चा गर्नुहोस्। त्यस्तै लोकसेवा आयोगले विक्रम सम्बत 2066 साल 11 महिना 22 गते बिनी विद्यालय निरीक्षकको प्रश्नपत्र यस्तो तयार पारेको थियो, समय 3 घन्टा, पूर्णाङ्क 100, विषय निरीक्षण सम्बन्धी। निम्न प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर 1, निरीक्षणको अर्थ स्पष्ट गर्दै विद्यालय निरीक्षणको महत्त्व र कार्य उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 2, सामुदायिक विद्यालयको साधारण र विशेष शिक्षाको निरीक्षण कार्य गर्दा एकै खाले निरीक्षण विधि अपनाउनु उचित होला? अन्यथा के कस्तो विधि अपनाउनु उचित होला? उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 3, नेपालमा विद्यालय निरीक्षणका मुख्य समस्याहरू के हुन्? यसलाई समाधान गर्न के गर्नुपर्ने हुन्छ? विश्लेषणात्मक रूपमा प्रस्तुत गर्नुहोस्। प्रश्न नम्बर 4, विक्रम सम्बत 2028 राशि पयोले व्यवस्था गरेका निरीक्षण प्रणालीका 5 विशेषता वर्णन गर्नुहोस्। प्रश्न नम्बर 5, शैक्षिक विकेन्द्रीकरणको अवधारणा प्रकार र यसमा देखिएका समस्या तथा चुनौतीको छोटकरीमा वर्णन गर्नुहोस्। प्रश्न नम्बर 6, शैक्षिक व्यवस्थापनको अवधारणा भन्नाले के बुझ्नुहुन्छ? यी अवधारणाको व्यावहारिक पक्षको समीक्षा गर्नुहोस्। प्रश्न नम्बर 7, कक्षा कोठा व्यवस्थापनको क्रममा विचार पुर्याउनु पर्ने विभिन्न पक्षको चर्चा गर्दै कक्षा कोठाभित्रको शिक्षण सिकाइ व्यवस्थापनमा सुधार ल्याउन एक विद्यालय निरीक्षणको रूपमा आफैले निर्वाह गर्नुपर्ने भूमिका प्रष्ट पार्नुहोस्। प्रश्न नम्बर 8, शिक्षा मन्त्रालयको सङ्गठन प्रस्तुत गरी योजना महाशाखाका कार्यको समीक्षात्मक वर्णन गर्नुहोस्। प्रश्न नम्बर 9, शिक्षा विभागको सङ्गठनात्मक स्वरूप उल्लेख गरी शिक्षा प्रशासनमा विभागको भूमिका बयान गर्नुहोस्। र 10 नम्बरमा शैक्षिक योजनाको अवधारणाबारे प्रकाश पार्दै विद्यालय स्तरमा निर्माण गरिने योजनाको प्रारूपबारे विस्तारमा उल्लेख गर्नुहोस्।